पक्षहरू पनि छन्। किन भन्दा विज्ञान र प्रविधिले गर्दा मान्छेका विभिन्न खाले रोजगारीहरू गुमिरहेका छन्। मान्छेहरू विज्ञान र प्रविधिले गर्दा बढी तनावमा पनि गएको छ। विज्ञान र प्रविधि भनेको उस्तो विज्ञान भनेको खोज हो, प्रविधि भनेको त्यो खोजबाट आएको कुरा हो। विज्ञान र प्रविधिलाई चाहिँ यसरी लेख्न सकिन्छ। अब तपाईहरुलाई विज्ञान र प्रविधिको बारे थाहा छ, तल्लो कक्षाबाट पढ्दै आउनु भएको छ। अब तपाईहरुले जान्नुपर्ने यो यस्तो खाले 1 नम्बरमा के छ? फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन। विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भन्नु भने अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन सन् 1979 मा चाहिँ जर्मनमा जन्मिएका उनी। सुन्नुस् है उनको बारे। अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्स कसरी भयो? सन् 1980 मा चाहिँ अल्बर्ट आइन्स्टाइन जर्मनमा जन्मिए। अनि पछि त्यहाँबाट तिनी इजरायल गए। अल्बर्ट आइन्स्टाइन जर्मनबाट इजरायल गए। त्यो भन्छ अल्बर्ट आइन्स्टाइन जर्मनबाट जन्मिएपछि कुन देशमा गएका थिए भन्छ? इजरायल। जहाँ इजरायलमा उनलाई राष्ट्रपति बन भनेर पनि त्यहाँको सरकारले उनलाई भनेको थियो, तर उनी त्यहाँको म बन्दिन भने। अहिले तपाईँ हेर्नुभयो भने विज्ञान र प्रविधिको सबैभन्दा अगाडि रहेको देश पनि इजरायल छ। इजरायल र यहुदी बीचको तपाईले द्वन्द्व हेर्नुभयो भने त्यहाँ एकदमै द्वन्द्व भएको थियो। अहिले इजरायलीहरूले चाहिँ प्यालेस्टाइनहरू त्यहाँ प्रयोग गरेर एउटा कुनामा ल तिनीहरूलाई राखिदिएको छ। त्यो सबै काम हो विज्ञान र प्रविधि। अहिले सबैभन्दा छिटो हतियारहरू बनाउने पनि इजरायल भइसकेको छ। तपाईहरुले इजरायलको बारे हेर्नुभयो भने पाउनुहुन्छ, किनकि त्यहाँ सबै अल्बर्ट आइन्स्टाइनको कमाल हो त सबै। अनि अल्बर्ट आइन्स्टाइनको खास उनले पत्ता लागेको सापेक्षतावादको सिद्धान्त। उनले त सापेक्षतावादको सिद्धान्त सन् 1905 मा पत्ता लगाएका थिए र त्यसैगरी उनले प्रकाशको विद्युतीय असर तपाईहरुले पढ्नुभयो नि, गुरुत्वाकर्षण बल पनि अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका थिए। र मुख्य कुरा अल्बर्ट आइन्स्टाइनले गरेको यो टिप्नुस् अर्थात् केही बुझ्नुस्, सन् 1920 मा उनले E = mc² चाहिँ पत्ता लगाएका थिए। यही कारणले आज हामीले अल्बर्ट आइन्स्टाइनलाई फादर अफ साइन्स भनेर पढिन्छ। बुझ्नुभयो नि? यतिमा कसैले केही कन्फ्युजन त छैन नि? अल्बर्ट आइन्स्टाइनले सन् 1920 मा E = mc² पत्ता लगाएर उनी फादर अफ साइन्स भए। भन्न सक्छ कहिले क्वेशनले कस्तो भन्न सक्छ भन्दा झुक्क्याएर अल्बर्ट आइन्स्टाइनले E = mc² कहिले पत्ता लगाएका थिए भन्नु भने सन् 1920। बुझ्नुभयो नि? अनि उनले विद्युतीय असरको नियम भनेको तपाईले बुझ्नु त विद्युत सम्बन्धी प्रकाश विद्युतीय असरको नियमका लागि सन् 1921 मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। अल्बर्ट आइन्स्टाइन मानवैज्ञानिक अल्बर्ट आइन्स्टाइनले कहिले नोबेल पुरस्कार पाएका थिए भन्नु भने सन् 1921 मा। बुझ्नुभयो नि? यहाँसम्म कसैले नबुझेको छैन नि अल्बर्ट आइन्स्टाइनको बारे। अब हामी वैज्ञानिकको बारे चर्चा गर्ने का यिनको भित्र रहेर नि प्रश्नहरु सोध्छ कहिले। मतलब झ्याप्प फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइन भन्ने नसोध्ला, तर सापेक्षतावादको सिद्धान्त कसले पत्ता लगाएका हुन् भनेर सोध्न सक्छ। यो त सम्झिनु पर्यो नि हामीले। सापेक्षतावादको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले पत्ता लगाएका हुन्। अल्बर्ट आइन्स्टाइनको मस्तिष्क प्रिन्सटन अस्पतालमा, अमेरिकाको प्रिन्सटन अस्पतालमा अझै पनि सुरक्षित, एकदमै तिनको मस्तिष्कलाई चाहिँ त्यहाँको उसमा चाहिँ अझै पनि सुरक्षित राखिएको छ म्युजियममा। त्यहाँको त्यो अमेरिकाको प्रिन्सटन हस्पिटलको म्युजियममा चाहिँ अझै पनि अल्बर्ट आइन्स्टाइनको मस्तिष्क सुरक्षित राखिएको छ। अब त्यस्तै गरी हाम्रो अर्को प्रश्न आउँछ फादर अफ फिजिक्स। फिजिक्स भन्ने बित्तिकै फादर अफ फिजिक्स चाहिँ हाम्रो कुन? सर आइज्याक न्युटन। म फेरि लास्टमा भन्छु, अहिले चाहिँ सुन्दै जानुस् है। फादर अफ फिजिक्स आइज्याक न्युटन। सर आइज्याक न्युटन इङ्ल्यान्डका हुन्, महान
वैज्ञानिक सर आइज्याक न्युटन इंग्ल्यान्डका हुन्। उनको जन्म सन् 1642 मा भएको। सर आइज्याक न्युटनको जन्म सन् 1642 मा भएको। न्युटनको आविष्कार मुख्य गरी चाल सम्बन्धी नियम भन्ने पढ्नु भयो नि। न्युटनको बल सम्बन्धी नियम, पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम भन्ने। उनले चाल सम्बन्धी नियम पत्ता लगाएका थिए। चाल सम्बन्धी नियम पत्ता लगाउने वैज्ञानिक को हो भन्नु भने सर आइज्याक न्युटन। तपाईहरुलाई अप्सन दिन्छ, आइज्याक न्युटनमा चाहिँ ठीक लगाउनु पर्यो। अनि गुरुत्वाकर्षणको नियम, गुरुत्वाकर्षण बल सम्बन्धी चाहिँ हाम्रो आइज्याक न्युटन। गुरुत्वाकर्षणको नियम चाहिँ अल्बर्ट आइन्स्टाइन। अनि किरण तातो हुन्छ। ए फेरि नकेर्नु न, किन मोबाइल चलाएर पढ्नु पर्छ र? कसले हो यो? विवास सर जानुभयो कि हुनुहुन्छ? यो कसले हो यो केरेको? यो केराइ त भएन नि यस्तो त। ल ठीक छ, ल धन्यवाद। जसले हटाउनु भयो यसको लागि चाहिँ धन्यवाद। मोबाइल चाहिँ एक ठाउँमा राखेर पढ्नुस्, नचलाइकिन। कन्सेप्ट हुनुस् के, त्यसपछि पुरै मौन हुनुस्, त्यसपछि ध्यान आकर्षण गरेर पढ्नुस् के। यताउति चलेर कहाँ छिर्दैनन्। यसमा सबै छिराउनु पर्छ दिमागभित्र यी कुरा। आइज्याक न्युटनमा थियौं हामी। न्युटनले चाहिँ प्रकाशको किरण 7 हुन्छ भनेर पत्ता लगाएको थियो। भन्नुको कारण हाम्रो उ देखिन्छ नि इन्द्रेणी हो। त इन्द्रेणी कुरा चाहिँ सर आइज्याक न्युटनले पत्ता लगाएको थिए। न्युटनको जन्म सन् 1942 मा। उनले चाल सम्बन्धी नियम पत्ता लगाएका थिए। गुरुत्वाकर्षणको नियम पनि आइज्याक न्युटनले पत्ता लगाएका थिए। प्रकाशको किरण 7 हुन्छ भनेर पनि सर आइज्याक न्युटनले पत्ता लगाएका थिए। अनि उनी त्यसै क्रममा चाहिँ सांसद पनि भए। कुन वैज्ञानिक सांसद पदमा सांसद पनि थिए भनेर सोध्यो भने सर आइज्याक न्युटन। उनी सन् 1690 र 1701 मा सांसदको प्रतिनिधि पनि भएका हुन् के सर आइज्याक न्युटन। उनी वैज्ञानिक मात्रै पनि हैनन्, उनी नेता पनि हुन्। बुझ्नु भयो नि। अनि सन् 1705 मा सर आइज्याक न्युटन हुन् तिनी। यहाँ सर छुटिन्छ, त्यसको लागि माफी गर्नुस्। हतार हेर्नुस्, नेपाली टाइपिङ यस्तो गाह्रो हुन्छ त्यो तपाईहरुलाई पनि थाहा होला। सन् 1705 मा न्युटनले सर उपाधि दिएका थिए। तपाईको भन्न सक्छ क्वेशनले न्युटनलाई कहिले सरको उपाधि दिएको थियो भन्यो भने सन् 1705। सन् 1705 मा चाहिँ उनलाई सरको उपाधि दिएको थियो र उनको मृत्यु चाहिँ सन् 1727 मा भएको थियो। बुझ्नुभयो नि। यहाँसम्म कसैले नबुझेको केही छ भने भन्नुस्। छैन नि हैन? छ? ल ओके। मेरो डेट भन्नु पर्यो। उनको मृत्युको डेट चाहिँ सन् 1727। सन् 1727। सन् 1727 चाहिँ उनको के हो? 1727 दिनको के हो डेट भएको? बुझ्नुभयो नि। वर्ष चाहिँ सन् 1642 मा चाहिँ उनी जन्मेको। सन् 1642 मा चाहिँ सर आइज्याक न्युटन जन्मेको। तपाईहरुले यिनको जन्म मृत्यु चाहिँ खासै सोध्दैन। जन्म उनले के पत्ता लगाएका हुन् र उनको उपाधि चाहिँ कहिले के पाए यो चाहिँ अलि ध्यान दिएर सुन्नुस्। एकचोटी सुनेपछि चाहिँ यो चिनिन्छ। किन भन्दा यो कसले पत्ता लगाएको यो के हो भन्ने। उनी सांसद भएको डेट चाहिँ 1690, 89 र
1601 1689 र 1701 मा चाहिँ उनी सांसद भएका। बुझ्नुभयो नि? बुझ्नुभयो यति? ल म चाहिँ तपाईहरुलाई यो मुख्य वैज्ञानिकको चाहिँ व्याख्या गर्छु है। वैज्ञानिकहरुको चाहिँ व्याख्या गर्दै लान्छु, किन भन्दा हामीलाई चाहिने कुरा मात्र म व्याख्या गर्छु। तपाईहरुलाई यो फादर अफ केमिस्ट्री रोबर्ट बोयल, फादर अफ बायोलोजी अब एरिस्टोटललाई सबैले चिन्नु भएको छ हैन? उहाँ चाहिँ साहित्यकार नै हो एरिस्टोटल। अब एरिस्टोटलको बारे फादर अफ जियोलोजी एरिस्टोटल, उहाँहरु चाहिँ खास पिताहरु मात्र हो। यो चाहिँ झुक्किनुहुन्छ। अब यहाँ चाहिँ कहिले के सोध्छ भन्दा फादर अफ बोटनी भनेर सोध्छ। फादर अफ बोटनी भनेर सोध्छ। फादर अफ बोटनी र बायोलोजी फरक हो। बायोलोजी भन्नुहुन्छ एरिस्टोटल हो, बोटनी भन्नुहुन्छ हैन। कहिले चाहिँ बोटनीमै बायोलोजी पर्छ के भन्ने दिमागमा जान्छ। तुन त जियोलोजी चाहिँ एरिस्टोटल हो फेरि। बुझ्नुभयो नि? तपाईहरुको उहाँको बारेमा झुक्किन्छ यो बायोलोजी र जियोलोजीमा त नझुक्किनु, यो सजिलो छ। मुख्य गरी इन्ट्रान्स पढ्नेहरुलाई नि यो सोध्छ। उता हेर्नुस्, काम लाग्छ कि पढेसी जहाँ पनि। फादर अफ माइक्रोबायोलोजी, बायोलोजी र माइक्रोबायोलोजी यही पनि आयो हेर्नु त। फादर अफ माइक्रोबायोलोजी लुई पास्चर। लुई पास्चरको बारे त पक्कै पनि पढ्नु भयो होला। अब लुई पास्चर चाहिँ हामीले जान्नुपर्छ, किन भन्दा उहाँले आविष्कार गर्नु भएको के राम्रो कुरा, त्यही भएर उहाँको बारे पढिन्छ। तपाईहरुलाई काम लाग्छ। लुई पास्चर फ्रान्स भन्ने देशमा चाहिँ लुई पास्चर सन् 1822 मा जन्मिनु भयो। लुई पास्चरको सुन्नुस् है, म भन्छु टिप्नीमा टिप्नुस्। नभए सर यसको बारे चाहियो भन्नुहुन्छ भने चाहिँ म दिन्छु तपाईहरुलाई यसको बारे। सरले दिएको नोटमा नि हुन सक्छ, तर सुन्नुस् एकचोटि, सुनेपछि मजाले जानिन्छ, सजिलो छ। फादर अफ माइक्रोबायोलोजी लुई पास्चर, उनको जन्म फ्रान्समा सन् 1822 मा भएको। लुई पास्चरको घाउ पाक्ने ब्याक्टेरिया मार्ने प्रविधि सन् 1861। घाउ पाक्ने ब्याक्टेरिया मार्ने प्रविधि, त्यसको नाम पास्चराइजेसन, जुन उनले पत्ता लगाए। पास्चराइजेसन, कहिले पास्चराइजेसन नभनेर त्यसलाई नेपाली शब्द बनाएर घाउ पाक्ने ब्याक्टेरिया मार्ने प्रविधि। उहाँ जब माइक्रो चाहिँ पास्चराइजेसन सन् 1661 मा पत्ता लगाउनु भयो र पत्ता लगाइसक्दा त्यसपछि उनले छाया रोगको औषधि, रेबिज रोगको औषधि पत्ता लगाए। बुझ्नुभयो नि? कुकुरले टोकेको रेबिज रोगको औषधि सन् 1885 मा चाहिँ लुई पास्चरले पत्ता लगाए। थाहा छैन रेबिज रोग त कुकुरले टोक्यो भने? अनि रेबिज सुईको प्रयोग पहिलो पटक कहिले गरियो भन्छ। अब कुकुरले टोक्यो भने के लगाइन्छ भनेर नसोध्नु त, रेबिज सुईको प्रयोग पहिलो पटक कहिले गरिएको थियो भनेर सोध्यो भने सन् 1885 जुन 16 मा चाहिँ पहिलो पटक किसको प्रयोग गरेको थियो? रेबिज सुईको प्रयोग गरेको थियो। 1885 जुन 16 मा चाहिँ रेबिज सुईको प्रयोग पहिलो पटक गरिएको थियो। कसलाई गरेको थियो चाहिँ अहिलेसम्म उल्लेख छैन है। तपाईहरुले सोध्नुपर्छ कसले गरेको थियो भन्ने यस्तो कुराहरु। कसले गरेको थियो भनेर चाहिँ यो उसमा अहिलेसम्म कुनै पनि ठाउँमा भेटिन्न है। अब तपाईहरुको लुई पास्चरको पनि हामी यति छ। लुई पास्चरको चाहिँ यहाँदा बढी हामीले पढ्नु पर्दैन। किन भन्दा उहाँलाई चिनिन्छ चाहिँ दुईटा कुराले हो। एउटा पास्चराइजेसन, एउटा के हो पास्चराइजेसन र अर्को के हो उहाँलाई हामीले चिन्नु पर्ने के हो भन्नुस् त? भन्नुस् लुई पास्चरलाई हामीले के कुरामा चिनिन्छ?
कलतिर जाउँ बुझ्नुभयो नि ल ग्रेगर मेन्डल फादर अफ जेनेटिक्स ग्रेगर मेन्डलको बारे पढ्नु भएको छ कोही सुन्नु भएको थियो इनको नाम भन्नुस् त ग्रेगर मेन्डलको नाम कोही सुन्नु भएको थियो यहाँ अगाडि सुन्नु भएको थिएन नि ल कल्याण धिताल सुनेको छ भन्नुभएको थियो भन्नुस् त थोरै भन्नुस् त उनको कहाँ सुन्नु भएको ग्रेगर मेन्डलको ल भन्नुस् त सुनेको उहाँको थोरै भन्नुस् तपाईहरुले जानेको कुरा नि भन्नुस् के यहाँ भन्नुस् तपाईहरुले जानेको थोरै कुरा लेख्नुस् थोरै Recording in progress. Recording stopped.
अब फादर अफ जेनेटिक्स ग्रेगर मेन्डलमा थियौँ हामी। यहाँ ग्रेगर मेन्डलको बारे भन्नुभयो। यहाँ एकजनाले भन्नुभएको थियो अनिल घिसिङ हो क्या, अनिल घिसिङले भन्नुभएको थियो हामीले क्लासमा पढियो सर त्यो केरौको भन्दै हो त्यही हो। उहाँले पत्ता लगाएको जुन पढ्नुभयो नि ठिमा भन्ने कसरी ठिमा जन्मिन्छ भन्ने हो, उहाँ ग्रेगर मेन्डलले नै हो त्यो पत्ता लगाएको। बुझ्नुभयो? फादर अफ जेनेटिक्स यो नि सोध्छ, उहाँले पत्ता लगाएको त्यही नै हो। त्यही भएर उहाँलाई फादर अफ इभोल्युसन पनि भनिन्छ। सरी जेनेटिक्स ग्रेगर मेन्डल। फादर अफ जेनेटिक्स भन्यो भने ग्रेगर मेन्डल। उहाँ चाहिँ ठिमा बच्चा कसरी जन्मिन्छ त भनेर चाहिँ केरौबाट एउटा जुन पत्ता लगाउनु भएको थियो त्यसैको आधारमा चाहिँ उहाँलाई फादर अफ के भनियो जेनेटिक्स। अब आउँछ फादर अफ इभोल्युसन चार्ल्स डार्विन। चार्ल्स डार्विन पनि एउटा ठुलै नाम हो हाम्रो विज्ञान र प्रविधिको युगमा। चार्ल्स डार्विन चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ डार्विन विकासवादी सिद्धान्तका पिता भनिन्छ। डार्विन विकासवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ भने चार्ल्स डार्विन। डार्विन भन्ने त थाहा छैन तपाईँहरूलाई? हो त्यो डार्विन विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन। उनले चाहिँ एउटा बेगल जहाज बेगल जालसँग गालापागोस चाहिँ जुन टापुमा गएर अध्ययन गरेका थिए के त्यो डार्विनको बारेमा। एउटा एकदमै उच्च टापुमा गएर उहाँको अध्ययनले चाहिँ डार्विन सिद्धान्त चाहिँ पत्ता लगाएको। उहाँको जन्म चाहिँ इङ्ल्यान्डमा सन् 1809 मा भएको थियो अनि उहाँको मृत्यु चाहिँ सन् 1882 मा। उहाँको देश चाहिँ त्यति सोध्दैन है कुनै वैज्ञानिकहरूको। जन्म चाहिँ अझै मुख्य गरी ठाउँ बुझ्नुभयो नि, हामीले ठाउँ चाहिँ सम्झिनुपर्छ। चार्ल्स डार्विन चाहिँ इङ्ल्यान्डका थिए। इङ्ल्यान्डको चाहिँ धेरै वैज्ञानिक हुनुहुन्छ, त्यही भएर तपाईँलाई झुक्किन सक्छ। चार्ल्स डार्विन चाहिँ इङ्ल्यान्डका थिए, यति त अब सम्झनुहुन्छ नि। डार्विन विकासवादी सिद्धान्त कसले पत्ता लगाएका थिए? चार्ल्स डार्विन। अनि टापुमा गएर अध्ययन। अनि त्यसपछि तपाईको आएर अब फादर अफ एक्सपेरिमेन्ट ग्यालिलियो ग्यालिली। यो नाम त सुन्नुभयो होला नि कि सुन्नुभयो होइन? सुन्नुभयो होइन कि सुन्नुभएको छ? ग्यालिलियो ग्यालिली इटालीका वैज्ञानिक ग्यालिलियो इटालीका वैज्ञानिक ग्यालिलियो सन् 1564 मा जन्मेका थिए। ग्यालिलियो कहिले जन्मेका थिए? ग्यालिलियो चाहिँ कहिले जन्मेका थिए इटालीमा? मैले भने त तपाईहरुलाई सन् 1564 मा जन्मेका थिए। ग्यालिलियोले चाहिँ धेरै कुराको आविष्कार गर्नुभएको छ। टेलिस्कोप, थर्मोमिटर, पेन्डुलम, ज्यामितीय कम्पासको आविष्कार कसले गरेको? ग्यालिलियोले। कहिले गर्नुभयो भन्ने चाहिँ लेखिएको छैन है। पृथ्वी गोलो छ। पृथ्वी पहिला तपाईहरुलाई मैले अस्ति हिजो नि भनेको थिएँ, त्यो हामीले नपढ्ने कुरा पढिएछ भने पनि तपाईहरुले कस्तो कुरा भन्दाखेरि पृथ्वी गोलो छ भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ पृथ्वी गोलो छ भने सूर्यलाई पृथ्वीले घुम्छ भन्ने सिद्धान्त चाहिँ निकोलस कोपरनिकसले पत्ता लगाउनु भएको थियो भनेर मैले तपाईहरुलाई भनेको थिएँ नि। उहाँले चाहिँ पृथ्वी पहिला चाहिँ के थियो भन्दा पहिलाको अनुसन्धानमा धेरै पहिला अगाडि पृथ्वीलाई चाहिँ सूर्यले घुम्छ भन्ने थियो के। त्यो गलत छ। सूर्यलाई चाहिँ पृथ्वीले घुम्छ भन्ने सिद्धान्त चाहिँ निकोलस कोपरनिकसले सन् कति 1400 कति हो म ठ्याक्कै चाहिँ सम्झे बिर्से है। 1400 कतिमा उहाँले त्यो सिद्धान्त ल्याउँदाखेरि मलाई चाहिँ जिउँदै आगो लगाएर जलाइएको हो के। यसले यस्तो भन्यो भने सुरुमा बुझ्नुभयो नि, यसको प्रचार गरे यो त हामीभन्दा फरक सिद्धान्तमा गयो भनेर। अनि त्यसपछि चाहिँ बिस्तारै गएर ग्यालिलियोले चाहिँ अब पृथ्वी गोलो छ है, पृथ्वी चाहिँ गोलो छ भनेर चाहिँ ग्यालिलियोले पत्ता लगाउनु भयो। चन्द्रमाको आफ्नो प्रकाश छैन
त्यसलाई जस्तो प्रकाश दियो त्यस्तै बन्छ, चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर चाहिँ ग्यालिलियोले पत्ता लगाउनु भयो। चन्द्रमाको सतहमा खाल्टा खुल्टी रहेको पत्ता लगाउने वैज्ञानिक पनि ग्यालिलियो। शनि बृहस्पतिमा उपग्रह छन् जस्ता कुरा पत्ता लगाउने पनि ग्यालिलियो र शनि ग्रह पनि पत्ता लगाउने ग्यालिलियो नै हुन्। शनि ग्रह कसले पत्ता लगाएका भन्नु भने के है छ, शनि ग्रह पत्ता कसले लगाएका छन् भन्नुस् त? शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? भन्नुस् न, पत्ता लगाउने वैज्ञानिक को हुन्? ल ओके, ग्यालिलियो। ल अब एकचोटि म ग्यालिलियोको बारे सुन्छु। ग्यालिलियोको धेरै सोधेछ क्वेसन। यो असैतिर भन्ने असै अनि यो लोकसभा यतातिर चाहिँ टेलिस्कोप, थर्मोमिटर, पेन्डुलम, ज्यामितीय कम्पास अनि तापक्रम मापक यन्त्र, पृथ्वी गोलो छ, चन्द्रमाको सतहमा खाल्टाखुल्टी छ, शनि ग्रह, पृथ्वीमा उपग्रह छ, चन्द्रमाको आफ्नै प्रकाश छैन जस्ता कुरा चाहिँ ग्यालिलियोले पत्ता लगाएका थिए। ग्यालिलियो चाहिँ इटालीका थिए। ग्यालिलियो चाहिँ इटालीका थिए। उनले सन् 1564 मा चाहिँ उनको जन्म सन् 1564 मा चाहिँ उनको जन्म इटालीमा भएको थियो। यति त बुझ्नुहुन्छ नि? ल अब यो गल्ती थियो है। यो फादर अफ एटोमिक स्ट्रक्चर कस्तो हुन्छ भन्दा यो बनाउँदै जाँदाखेरि एउटा मास्तिर लेख्छ भन्दा तल्लोमा लेखिएको छ कि यहाँ सँगै, त्यसकारणले यो चाहिँ गल्ती भएको। त्यसको लागि क्षमा माग्न तयार छु। फादर अफ एटोमिक स्ट्रक्चर जोन डाल्टन। जोन डाल्टन पनि इङ्ल्यान्डकै हुन्। धेरै जसो वैज्ञानिकको जन्म चाहिँ इङ्ल्यान्डमा हुन्छ के, किनभने त्यहाँ के विश्वविद्यालय छ, क्याम्ब्रिज के विश्वविद्यालय छ नि त। हो त क्याम्ब्रिज विश्वविद्यालयमा चाहिँ एकदमै राम्रो छ के त। अब सबैहरु पनि पढ्न जानु पछि ठुलो भाषी। ल फादर अफ एटोमिक स्ट्रक्चर जोन डाल्टन। अब उनले गरेका आविष्कार चाहिँ यही प्रामाणिक सिद्धान्तहरुमा हुन्छ, जुन चाहिँ उनले बनाएका बमहरु। खास चाहिँ नि जोन डाल्टनको नाम चाहिँ बम बनाउनबाट चाहिँ यिनलाई बढी चिनिन्छ के। परमाणविक रचनाहरु चाहिँ यिनले गर्छन्। जोन डाल्टनले गरेका त्यही सिद्धान्तलाई अहिले प्रयोग गरेर सिद्धान्तलाई चाहिँ एकदमै अहिले हेर्नु त त्यो उत्तर कोरियाले अमेरिकालाई थर्काइरहन्छ। जाग्युसँग परमाणविक रचनाहरु चाहिँ प्रशस्त छ। उसको चाहिँ देश चाहिँ राम्रोसँग विकास भएको छैन बाहिर, तर उसँग चाहिँ हतियार चाहिँ कडा छन् के, जसलाई तिनीहरु चाहिँ सजिलै हामी यसलाई सक्छौं, जे पनि गर्न सक्छौं जस्तो छ के उहाँ त्यस्तो छ। जो हो यो जोन डाल्टनको चाहिँ सिद्धान्तलाई उनीहरुले प्रयोग गरेको। अब हामी यसमा यो समावेश गरिछु कि यो फादर अफ एटोमिक स्ट्रक्चरलाई। अब तपाईहरु चाहिँ नरिसाउनु है। अब अर्को हाम्रो आउनुभयो वैज्ञानिक अटो हान। अटो हानको चाहिँ त्यति नाम सुनिदैन, किन भन्दा यो उहाँ सीमितको हुनुहुन्छ नि त। फादर अफ के हो? फादर अफ न्युक्लियर केमिस्ट्री। बुझ्नुभयो नि? अटो हान। यो जोन डाल्टनको त हामीले पढिसक्यो हैन। अब अटो हानको चाहिँ त्यति चर्चा सुनेको छैन। यसलाई चाहिँ यहाँ त्यति व्याख्या गर्नु पनि पर्दैन, किनभने तपाईहरुलाई सोध्यो भने यही फादर अफ न्युक्लियर केमिस्ट्री भनेर सोध्छ। यति चाहिँ तपाईहरुले सम्झन सक्नुहुन्छ। अब फादर अफ कम्प्युटर उहाँको चाहिँ यति नै हो। फादर अफ कम्प्युटर चाहिँ को हो? फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज। फादर अफ कम्प्युटर त चार्ल्स ब्याबेज। यो पहिला सुन्नु भएन? कम्प्युटर त पढ्नु भएन नि, 8 सम्म अनिवार्य थियो त पहिला। पढ्नु भएन र? चार्ल्स ब्याबेज। चार्ल्स ब्याबेजले बनाएको कम्प्युटरको त फिचरहरु पनि पढ्नु भएन नि। अब यहाँ तपाईहरुले त चाहिएन, म त्यसको नोट बनाइन। त्यो चार्ल्स ब्याबेजको बारे चाहिँ तपाईहरुले मास्तिरै पढेर आउनु भयो। अनि अब आउँछ हाम्रो यिनी चाहिँ टकटक सम्झिनी। फादर अफ हिस्ट्री हेरोडस। फादर अफ हिस्ट्री हेरोडस। फादर अफ जियोमेट्री
न्युक्लिड फादर अफ जियोमेट्री न्युक्लिड यस्तो चाहिँ सम्झिनुस् है। हो यो दुईटा चाहिँ नझुकिनुस् है। फादर अफ सर्कुलेसन र फादर अफ ब्लड ग्रुपमा चाहिँ नझुकिनुस् है। फादर अफ ब्लड सर्कुलेसन भनौँ भने चाहिँ विलियम हार्वे, अनि फादर अफ ब्लड ग्रुप भनौँ चाहिँ कार्ल ल्यान्ड स्टिनियर। बुझ्नुभयो नि? फादर अफ ब्लड ग्रुप भन्यो भने कार्ल ल्यान्ड स्टिनियर। अनि फादर अफ रेडियो त हेनरी। यो त सबैले थाहा छ होइन? ल तपाईहरुको यो बाहेक केही हाम्रो वैज्ञानिकहरुको बारेमा म हजुरहरुलाई भन्छु, सुन्नुस् र कसैलाई लेख्न मन लाग्छ भने लेख्नुस्, किन भन्दा उहाँहरुको बारे सर भन्ने हो, त्यही भएर मैले यो नबनाएको। तपाईहरुले यति सम्झिनुस्, यो चाहिँ सम्झिनुस् है जसरी नि। यहाँ म फेरि एकचोटी भन्छु, अल्बर्ट आइन्स्टाइन छुटेकाले सर एकचोटी लेख्नुस् है। वैज्ञानिकको बारे चाहिँ अरु नि म एउटा दुईटा वैज्ञानिकको बारे तपाईहरुलाई यहाँ भन्छु। ल म चाहिँ एकचोटी सर भन्छु। अल्बर्ट आइन्स्टाइन जर्मनमा 1889 मा जन्मिनु भयो। उहाँलाई चाहिँ विज्ञानका पिता पनि भनिन्छ। उनी जर्मनबाट इजरायल गएका थिए, जहाँ इजरायलमा उनलाई राष्ट्रपति बन भनेर पनि भनिएको थियो। अनि उनी चाहिँ मुख्य रूपमा ल म म्याडम क्युरीको बारेमा भनिदिन्छु, एकैछिन हुनुस्। अल्बर्ट आइन्स्टाइन चाहिँ जब सन् 1920 मा E=mc² उनले पत्ता लगाए। E=mc² जब उनले सन् 1920 मा पत्ता लगाए, त्यसपछि उनी चाहिँ प्रसिद्ध भएका विश्वमा, खास गरी। बुझ्नुभयो नि? अनि उनले चाहिँ पत्ता लगाएका विभिन्न कुराहरूलाई लिएर सन् 1921 मा चाहिँ नोबेल पुरस्कार प्राप्त गर्यो। अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार कहिले पाएका भनौँ भने चाहिँ सन् 1921 मा चाहिँ उनले नोबेल पुरस्कार पाए। त्यस्तै गरी उनको मस्तिष्क अमेरिकाको प्रिन्सटन अस्पतालमा अझै पनि सुरक्षित राखिएको छ। उनको मस्तिष्क कहाँ छ भनेर देशहरुको नाम सोध्यो भने अमेरिका। बुझ्नुभयो नि? उनको मस्तिष्क चाहिँ कहाँ छ? अमेरिकामा छ। त्यस्तै गरी आउनुहुन्छ हाम्रो फादर अफ फिजिक्स सर आइज्याक न्युटन। न्युटन भन्ने बित्तिकै त चाल सम्बन्धी नियम धेरैको दिमागमा आइसक्छ। उहाँ चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। सन् 1642 चाहिँ उहाँको जन्म। अनि न्युटनका आविष्कारको चाल, गुरुत्वाकर्षणको नियम, प्रकाशको किरणमा साथ हुन्छ जस्ता कुराहरू चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। उहाँ चाहिँ सन् 1689 र 1701 मा चाहिँ संसद प्रतिनिधि पनि हुनुहुन्थ्यो। र त्यस्तै गरी सन् 1705 मा चाहिँ न्युटन सरको उपाधि पाउनुभयो। यो फादर अफ केमिस्ट्री, फादर अफ बायोलोजी, फादर अफ जियोलोजी यो तपाईहरु पढिहाल्नुहुन्छ। यो त यति भोग्ने मात्र हो, उहाँहरुको बारे त्यति व्याख्या गरेको छैन। फादर अफ माइक्रोबायोलोजी लुई पास्चर। लुई पास्चरको जन्म चाहिँ फ्रान्समा भएको। उहाँको जन्म चाहिँ सन् 1800 कति अरे ल भन्नुस् त? लुई पास्चरको जन्म ल ओके ल धेरै लेखिसक्नु भएको रहेछ। ल यस्तै गरी सम्झिनुस्। लुई पास्चरको जन्म सन् 1822 मा भएको थियो। उहाँले पास्चराइजेसन कहिले पत्ता लगाउनु भएको थियो? ल यो भन्नुस्। उहाँले पास्चराइजेसन कहिले पत्ता लगाउनु भएको थियो? गुड। उहाँले पास्चराइजेसन चाहिँ 1861 मा पत्ता लगाउनु भएको थियो। अनि रेबिस सुईको प्रयोग पहिलो पटक कहिले गरियो? रेबिस सुईको प्रयोग पहिलो पटक कहिले गरियो? महिना र गते पनि भन्नुस् है। यसको चाहिँ त्यो डेट मात्र, यसको चाहिँ पुरै सोच छ। 1885 सही छ। 1885 जुन 16। ओके गुड। ल उहाँको यति भयो। अनि तपाईको त्यस्तै गरी आउँछ ग्रेगर मेन्डल। ग्रेगर मेन्डलको त तपाईहरुले त्यो ठिमाको पत्ता लगाउनु भएको। उहाँले चार्ल्स डार्विनको त अब डार्विन सम्बन्धी सिद्धान्त, डार्विनको चाहिँ उहाँको जन्म कहिले भएको? डार्विनको जन्म भन्दा नि उहाँ कहाँको? चार्ल्स डार्विन कुन देशको हो?
महावैज्ञानिक चार्ल्स डार्विन कुन देशका थिए भने सोधन कुन देश? ओके, इङ्ल्यान्ड। सही। चार्ल्स डार्विन इङ्ल्यान्डका थिए। सन् 1809 मा चाहिँ उनको जन्म भएको थियो अनि उनले चाहिँ डार्विन विकासवादी सिद्धान्त चाहिँ पत्ता लगाएका थिए। बुझ्नुभयो नि? तपाईहरुलाई बुक पढ्न मन लाग्छ भने चाहिँ म एउटा बुकको नाम भनिदिन्छु। चार्ल्स डार्विनले गरेको द ओरिजिन अफ स्पेसिस एन्ड नेचुरल सेलेक्सन भन्ने चाहिँ एउटा बुक छ, उनले लेखेको। एकदम राम्रो छ। म धेरै त पुरै भ्याएको चाहिँ छैन पढेर, पढ्दा पढ्दै साथीले लैदिनु भयो। मैले थोरै पढेको थिएँ, राम्रो थियो, सुरुमै प्रभाव पार्ने खालको थियो। द ओरिजिन अफ स्पेसिस एन्ड नेचुरल सेलेक्सन उहाँले लेखेको बुक थियो, त्यो राम्रो थियो। ल अनि त्यस्तै गरी आउँछ ग्यालिलियोको जन्म चाहिँ कुन देशमा भएको थियो भन्नुस् त? ग्यालिलियोको जन्म चाहिँ इटलीमा भएको थियो सन् 1564 मा। ग्यालिलियोले चाहिँ थुप्रै कुराहरू विकास गर्नुभएको छ। टेलिस्कोप, थर्मोमिटर, पेन्डुलम, ज्यामितीय कम्पास, पृथ्वी गोलो छ, यस्ता कुराहरू चाहिँ हाम्रो ग्यालिलियोले पत्ता लगाउनु भएको थियो। जोहन डाल्टनको जन्म चाहिँ इङ्ल्यान्डमा भएको थियो। उहाँले चाहिँ अपूर्ण चापको सिद्धान्त, त्यस्तै गरी परमाणविक रचनाहरू, संरचनाहरू चाहिँ उहाँले आविष्कार गर्नुभएको थियो। उहाँको सिद्धान्तलाई पछ्याएर अहिले विभिन्न बम बारुदहरू बन्ने गर्छ। अनि त्यस्तै गरी हामीले अर्को पढेका थियौँ अटो हान, अब फादर अफ न्युक्लियर केमिस्ट्री चाहिँ अटो हान, फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज। अब यी कुरा चाहिँ भयो, उहाँहरूको बात त्यति व्याख्या गर्नु। अब म्याडम क्युरी चाहिँ प्लान्की हुनुहुन्थ्यो। सुन्नुहोस् है म्याडम क्युरीको बात थोरै। म्याडम क्युरी चाहिँ प्लान्की हुनुहुन्थ्यो। उहाँको जन्म 1867 मा भएको थियो। उनको बिहे चाहिँ फ्रान्समा भएको। म चाहिँ उहाँको पढेको आधारमा भन्छु, उहाँको बिहे चाहिँ फ्रान्समा भएको। यो कहिले सोध्न सक्छ म्याडम क्युरीको बिहे कहाँ भएको थियो भन्नु भने चाहिँ फ्रान्समा। म्याडम क्युरी अब विश्वको इतिहासमा नि आउँछ, विश्व कुराहरूमा नि आउँछ। म्याडम क्युरी चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन्। बुझ्नुभयो? म्याडम क्युरी चाहिँ नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला हुन्। उनले चाहिँ सन् 1903 मा चाहिँ नोबेल पुरस्कार पाएकी थिइन्। बुझ्नुभयो नि? म्याडम क्युरीले चाहिँ नोबेल पुरस्कार सन् 1903 मा पाएकी थिइन्। अनि उनले फेरि पनि सन् 1911 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पाएकी हुन् के। बुझ्नुभयो नि? म्याडम क्युरीले चाहिँ सन् 1911 मा रसायन शास्त्रतर्फको नोबेल पुरस्कार पाइन्। 1903 मा चाहिँ उनले म्याडम क्युरीले नोबेल पुरस्कार पाइन्। नोबेल पुरस्कार पाउने पहिलो महिला हुन्। र सन् 1911 मा फेरि रसायन शास्त्रतर्फबाट पनि उनलाई के दियो भन्दा नोबेल पुरस्कार दियो। उनकी छोरी आइरेन क्युरी र ज्वाइँ फ्रेडरिक जुली एटले चाहिँ एक्सरेको चाहिँ पत्ता लगाएका हुन्। बुझ्नुभयो नि? र उनीहरूले त्यो पत्ता लगाए बापत सन् 1935 मा चाहिँ नोबेल पुरस्कार पाएका हुन् के। एउटै परिवारमा 4 जनाले 5 पटक नोबेल पुरस्कार प्राप्त गरेका थिए त्यति बेला। त्यो ज्वाइँहरूले पनि पुरस्कार पाएपछि म्याडम क्युरीको इतिहासमा लेखिएको कुरा के हो भन्दा एउटै परिवारका 4 जनाले 5 पटक नोबेल पुरस्कार भनेको त्यो दुईचोटि चाहिँ म्याडम क्युरीले पाउनु भएको थियो नोबेल पुरस्कार। बुझ्नुभयो? म्याडम क्युरीको चाहिँ अब श्रीमानको, अब उहाँको श्रीमानको नाम चाहिँ प्रिय क्युरी हो। उहाँको श्रीमानको नाम चाहिँ, उहाँको चाहिँ कार दुर्घटनामा परि दुर्घटना मृत्यु भएको थियो त्यति बेला। र म्याडम क्युरीको चाहिँ सन् 1934 मा चाहिँ क्यान्सरका कारण मर्नु भएको थियो। म्याडम क्युरी चाहिँ सन् 1934 मा चाहिँ क्यान्सर रोगका कारण चाहिँ मृत्यु भएको थियो म्याडम क्युरी। बुझ्नुभयो नि? उहाँ चाहिँ प्लान्की हुनुहुन्थ्यो। जन्म सन् 1867 मा भएको थियो र उहाँको
उहाँ चाहिँ पहिलो महिला हो, नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरी नै हो। सन् 1903 मा पाउनु भएको थियो। यस्तै अनि आउनुहुन्छ अर्को हाम्रो वैज्ञानिक, एउटा एकदमै महत्त्वपूर्ण वैज्ञानिक। यहाँ चाहिँ उहाँलाई यो फादर अफ उसमा समावेश गरिएको छैन, तर पनि उहाँलाई हामीले सम्झिनु पर्ने एउटा वैज्ञानिक हुनुहुन्छ। उहाँ वैज्ञानिकको नाम हो थोमस अल्वा एडिसन। तपाईहरुले पढ्नु भयो होला नि थोमस अल्वा एडिसनको बारे? पढ्नु भएको छ थोमस अल्वा एडिसनको बारे? के भनेर पढ्नु भएको छ? पढ्न त पढ्नु भयो, के नामले चिन्नुहुन्छ उहाँले? उहाँका त विभिन्न नाम छन् नि। ओके, उहाँ चाहिँ बल्ब, धेरै जस्तै उहाँ बल्ब त विद्युतीय बल्ब बनाउनु भयो हैन? चिम, मुख्य गरी चिम बनाउनु भयो, त्यसरी चिनिन्छ। मैले चाहिँ उहाँलाई नाम बिर्सिने वैज्ञानिक भनेर चिन्छु क्या। आफ्नो नाम आफै बिर्सिने र आविष्कारका पनि पिता, आफ्नो नाम आफै बिर्सिने र आविष्कारका पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। उहाँले चाहिँ सन् 1904 देखि चाहिँ भौतिक शास्त्रको नोबेल पुरस्कार पनि पाउनु भएको छ। उहाँ पनि नोबेल पुरस्कार विजेता वैज्ञानिक हो, हाम्रो महान वैज्ञानिकमै गनिनुहुन्छ। 1904 मा चाहिँ भौतिक शास्त्रको नोबेल पुरस्कार प्राप्त गर्नुभयो। उहाँले चाहिँ मतगणना यन्त्रको क्रोमोफोन, त अहिले तपाईहरुको मतगणना गर्दाखेरि एउटा घरमा लिएर आएका थियो होला नि, मोबाइल जस्तो ल्याएका थिए नि। तपाईहरु घर हुनुहुन्थ्यो कि हुनुहुन्थेन जनगणना गर्दा? हो, त्यो चाहिँ उहाँले लिएर आउनु भएको थियो। उहाँले बनाउनु भएको थियो मतगणनाको ग्रामोफोन भन्ने चाहिँ। अनि उहाँले चाहिँ टेलिग्राम पनि बनाउनु भयो, चलचित्र क्यामेरा, बिजुलीको चिम, विद्युतीय रेलमार्ग। अनि तपाईहरु एउटा प्रश्न गर्छु यहाँ, फेरि अल्बर्ट आइन्स्टाइनको कुरा आयो भनेर, थोमस अल्वा एडिसनको कुरा आयो भनेर थोमस अल्वा एडिसन चाहिँ नभन्नु है। येल्लो शब्दको प्रयोग चाहिँ पहिलोचोटि कसले गरेका थिए? येल्लो शब्दको पहिलोचोटि प्रयोग कसले गरेका थिए? लोकसेवा आयोगको भित्र बसेर नि क्वेशन सोधिदिन सक्छ। यो पनि थोमस अल्वा एडिसनले नै गरेका थिए। पहिलो पटक येल्लो शब्दको प्रयोग थोमस अल्वा एडिसनले नै गरेका थिए। थोमस अल्वा एडिसन, बुझ्नुभयो नि? एडिसनले चाहिँ येल्लो शब्दको प्रयोग गरेका थिए। पहिलो पटक येल्लो शब्दको प्रयोग गर्ने वैज्ञानिक चाहिँ को हुन्? अर्थात् येल्लो शब्द विश्वमा सबैभन्दा पहिला येल्लो शब्दको प्रयोग चाहिँ कसले गरेका थिए भन्नु भने थोमस अल्वा एडिसन। ओके, यति चाहिँ बिर्सिनु भएन। विद्युतबाट चल्ने पेन पनि थोमस अल्वा एडिसनले गर्नुभएको थियो। अनि तपाईहरुलाई अझै एकजना वैज्ञानिकको बारेमा भन्छु, स्टेफेन विलियम हकिङ। उहाँलाई चिन्नु भयो होला नि, जो व्हील चेयरको सहायताले हिँड्ने गर्ने गर्नुहुन्थ्यो। उहाँ पनि एउटा हाम्रो महान वैज्ञानिक हो। उहाँ चाहिँ इङ्ल्यान्डको हुनुहुन्थ्यो र उहाँ चाहिँ तपाईहरुले पनि सुन्नु भयो होला, उहाँ सन् 2018 मा चाहिँ उहाँको डेथ भएको थियो र उहाँको जन्म चाहिँ सन् 1942 मा भएको थियो। उहाँ इङ्ल्यान्डको हुनुहुन्थ्यो। हकिङ चाहिँ खगोलशास्त्री हो, खगोलशास्त्री हो। ओके, अनिल घिसिङ एकदमै उहाँ चिन्नु भएको रहेछ। उहाँ चाहिँ एकदमै, अब उहाँ केही शरीरको अङ्गहरू खुट्टाहरू हिँड्न नसक्ने त्यस्तो हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ द ग्रान्ड डिजाइन भन्ने सन् 2010 मा चाहिँ रचना गर्नुभएको थियो कि। अनि हकिङले चाहिँ सबैभन्दा उहाँको मुख्य काम चाहिँ कालो छिद्र पत्ता लगाउनु, ब्ल्याक होल सुन्नु होला। ब्ल्याक होल पत्ता लगाउने वैज्ञानिक कोन भन्नु भने स्टेफेन विलियम हकिङ। उहाँको चाहिँ बीचमा विलियम पनि छ, तपाईँ नजुक्किनुहोस्। हकिङको पुरा नाम के हो भन्नु भने स्टेफेन विलियम हकिङ्स, चाहिँ बिर्सिनु भएन। उहाँ चाहिँ हकिङ्सले कालो छिद्र ब्ल्याक होल पत्ता लगाउनु भएको थियो। उहाँ चाहिँ एक महान खगोलशास्त्री हुनुहुन्छ
उहाँ चाहिँ आफ्नो अङ्गहरू नचले पनि हेर्नु त अब शरीर नचले के हुँदो रहेछ र भन्ने हुन्छ नि त। अब उहाँले त्यत्रो काम गर्नुभयो, अहिले विश्व चिन्छ। अब मैले तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, अब टाइम चाहिँ हाम्रो भइसकेको रहेछ। म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यो सोध्न नि सक्छ। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? भन्नुहोस् भन्नुहोस्। भन्नुहोस् त, नेपालमा कहिले मनाइन्छ? कहिले लेख्नु भएको छ? ल, असोज 1 हो, 11 होइन, असोज 1 हो र विश्व विज्ञान दिवस चाहिँ नोभेम्बर 10 मा मनाइन्छ। बुझ्नु भयो नि? नोभेम्बर 10 मा चाहिँ के मनाइन्छ? विश्व विज्ञान दिवस। ल, आज हामीले जति वैज्ञानिकहरूको बारे पढ्यो नि, यिनीबाट चाहिँ एउटा सोध्छ तपाईँहरूले, यी वैज्ञानिक कहाँका थिए भनेर सोध्छ। त्यति चाहिँ तपाईँहरूले झुक्किनु भएन। त्यो कुरा चाहिँ नोभेम्बर 10 हो साइन्स वर्ल्ड डे चाहिँ। तपाईँलाई यो दुईटा प्रश्न नि सोध्छ है, नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ भनेर सुन्न सक्छ। जति हामीले आज वैज्ञानिकहरूको बारे पढ्यो नि, यिनीहरूकोबाट तपाईँहरूलाई एउटा प्रश्न चाहिँ स्योर सोध्छ। किन भन्दा कम्प्युटरहरूको रहेछ, अब हामीले इन्टरनेट उताबाट पढ्यौँ भने चाहिँ तपाईँहरू पढ्दा चाहिँ सिलेबसको आधारमा पढ्नुहोस् है। मैले काठमाडौँ सिलेबस छोडेर आइछु कि, मलाई चाहिँ त संविधान पढाएँ, अनि नेपालको भूगोल चाहिँ पढाएँ, अनि मैले चाहिँ असैको सिलेबस नै काठमाडौँ भुलेर आइछु कि। पढाउनु त पोहोर साल नै पढा हो, तर बिर्सिछु कि मैले यो यहाँ छ भन्ने नै। ल, अब चाहिँ पढ्नुहोस् मजाले। अब मलाई त इक्जाम गर्छ कि जस्तो लागिरहेको छ, अब 1 महिनाभित्र, बढी नभए 20-25 दिनमा। त्यसैले अब चाहिँ मजाले पढ्नुहोस्, टाइम छ अझै नि। पिडिएफ प्रकाश नेपाली, पिडिएफको लागि चाहिँ सरलाई सम्पर्क गर्नुहोस् है। पिडिएफको लागि सरलाई सम्पर्क गर्नुहोस्। ल, जाँदै म हजुरहरूले एउटा कुरा भन्न चाहन्छु। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए। यो सुन्नु भयो होला नि कि सुन्नु भएको छैन? हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए भनी सुन्नुभयो नि शहीदको बारे। ल, अब पढ्नुहोस्। भूपी शेरचन, यस, तपाईँहरूलाई यस्तो थाहा रहेछ। गुड, तपाईँहरू निकाल्नुहुन्छ कि नाम निकाल्नुहुन्छ यही पालि? ह्याप्पी शहीद दिवस। शहीदहरूको सम्झना गरिरहनुपर्छ। शहीदहरूले गर्दा आज हामी खुल्लम खुल्ला गरिरहेको छ। कति भयो टाइम? ल, म एउटा सानो कविता जस्तो सुनाउँछु, सुन्नुहोस् है। ल, सरले गफ नगर्नुहोस्, लास्टमा यति। क्रिकेट प्रेमी को हुनुहुन्छ? क्रिकेट प्रेमीको बारे हो। ल, म चाहिँ प्लेयर नै हो के। ल, सुन्नुहोस् है। 2004 मा डेब्यू पछि, 2004 मा मलेसियासँगको डेब्यू पछि बल र ब्याटको बयान हो पारस दाइको बारेमा आफै लेखेको थिएँ। सन् 2004 को मलेसियासँगको डेब्यू पछि बल र ब्याटको बयान हो पारस, हाम्रो राष्ट्रिय गौरव हो पारस, हाम्रो राष्ट्रिय गौरव हो पारस। उनको दिल र धड्कन यो राष्ट्रिय, यो जन्मभूमिको वरदान हो पारस, यो जन्मभूमिको वरदान हो पारस भनेर चाहिँ मैले लेखेको थिएँ। धेरै लामो छ, पछि सुन्नु होला। भोलि के पढ्ने भन्नुभएको छ? भोलि चाहिँ हामी यसैको बारे, इन्टरनेटको बारे पढ्छौँ। भोलि हामीले इन्टरनेटको बारे पढ्छौँ। विजय पुन राई, हामी भोलि इन्टरनेटको बारे, इन्टरनेट सूचना सञ्चार प्रविधि पढ्छौँ। त्यसको बारे सर हेरेर आउनुहोस्, म पनि तपाईँहरूलाई पढाइदिन्छु। आजलाई यति गरौँ है त, हुन्छ? ओके, ल, मलाई त्यति राम्रो भन्न त आउँदैन, त्यही पनि तपाईँहरूलाई सुनाइदिएको। ल।